नमस्कार। नेपाल टेलिभिजनको कार्यक्रम वाइड एंगलमा स्वागत छ। स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुँदैछ। उम्मेदवारहरू मतदाताको घर दैलोमा आफ्नो पक्षमा मत पार्नका निम्ति दौडधुपमा छन्। मतदाता मतदानका लागि आफ्नो स्थानीय तहको विकास समृद्धिका निम्ति आफ्नो जनप्रतिनिधि चुन्ने तयारीमा छन्, तम तयार छन्। निर्वाचन आयोग सम्पूर्ण रूपमा तयारी पूरा गरी अहिले निर्वाचनका निम्ति चाहिने निर्वाचन कार्यालयहरूमा कर्मचारीहरू खटाइरहेको अवस्था छ। मतपत्र छापिसकिएको छ, चुनाव चिन्हहरू प्रदान भइसकेको छ र यसलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित जनताको अपार उत्साहका साथ निर्वाचनमा सहभागी हुने वातावरण निर्माणका निम्ति आयोग क्रियाशील छ, निरन्तर लागिरहेको छ। हामी स्थानीय तहको निर्वाचन जो वैशाख 30 गते हुँदैछ, विभिन्न शङ्का उपशङ्काका बीचमा यो रफ्तारमा अगाडि बढिरहेको छ, त्यसको विषयमा कुराकानी गर्नेछौँ। त्यसका निम्ति हामीसँग हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया। प्रमुखज्यू, स्वागत छ। नमस्कार र धेरै धेरै धन्यवाद। निर्वाचन आयोग स्थानीय तहको निर्वाचनको सन्दर्भमा तयारी पुरा गरेको छ, हामीले सार्वजनिक रूपमा भनि पनि रहेछौँ। अहिले आजका मितिमा कुन पोजिसनमा छ? यहाँले भनिसकेका जति विषय छन् त्यसमा समर्थन जनाउँदै बाँकी कुराहरू चाहिँ अहिले आजको मितिमा हामीले सबै मतदान स्थल र मतदान केन्द्रहरूमा खटिने गरी आवश्यक कर्मचारीहरू झन्नै 1,22,000 जति कर्मचारीहरू खटनपटन गरिसकेका छौँ। उहाँहरू अब मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट आवश्यक निर्वाचन सामग्री मतपत्र सहित बोकेर 27 गतेको साँझसम्ममा सबै मतदान स्थल र मतदान केन्द्रमा पुगिसक्नुहुन्छ। त्यसपछि 28 गते र 29 गते 2 दिन उहाँहरूले त्यो मतदान केन्द्र निर्माण गर्ने, त्यसलाई हामीले अपाङ्गता मैत्री, महिला मैत्री, ज्येष्ठ नागरिकहरूलाई समेत अलिकति विश्राम गर्ने ठाउँ भएको र सबै दृष्टिकोणले उपयुक्त हुने गरी निर्माण गर्न भनेका छौँ। त्यो कार्यविधि नै छ, निर्देशिका छ। त्यसपछि 2 दिन 28 गते र 29 गते जो नयाँ मतदाताहरू हुनुहुन्छ उहाँहरूले परिचय पत्र पाउनुहुन्छ र सबै मतदाताहरूलाई निर्वाचन गर्ने तरिका सिकाउनको निम्ति यो पल्ट हामीले पहिलोचोटि यो प्रयत्न गरिएको हो। त्यही ठाउँमा यो मतदाता सहायता कक्ष भनेर बनाएका छौँ र त्यहाँ चाहिँ 2 दिनसम्म हाम्रा भोलिन्टियर झन्डै 54,000 जति हाम्रा भोलिन्टियरहरू खटिनुहुन्छ र उहाँहरूले र हाम्रा कर्मचारी साथीहरूले मतदान गर्ने तरिकाबारे सिकाउनुहुन्छ। त्यसपछि त ठ्याक्कै 30 गते हामी पुगिहाल्यौँ। 30 गते 7 बजेदेखि 5 बजेभित्र मतदान गर्ने गरी आवश्यक बन्दोबस्त मिलाइसकिएको अवस्था छ। 28 र 29 गते यदि मतदाताहरूलाई कन्फ्युजन छ भने सहायता डेस्क छ, कसरी भोट हाल्ने, कसरी भोट हाल्ने, यो टेलिभिजन मार्फत, हाम्रो नेपाल टेलिभिजन मार्फत आह्वान पनि गर्नु। हजुर, अब हामीले 28 र यद्यपि हामीले मतदान गर्ने तरिकाको विषयमा विभिन्न इलेक्ट्रोनिक मिडियाबाट व्यापक रूपमा प्रचार प्रसार गरेका छौँ। युट्युब मार्फत हामीले त्यसलाई चाहिँ पुर्याएका छौँ। यति हुँदाहुँदै पनि सबै मतदाताहरूले त्यो सबै कुरो नबुझ्न सक्नुहुन्छ। त्यसकारण हाम्रो फेरि विनम्रतापूर्वक अनुरोध पनि छ, 30 गते निर्वाचनको निम्ति 28 र 29 गते तयारी गरिदिनुहोस्। जुन दिन उपयुक्त लाग्छ तपाईँलाई समय मिलाएर त्यहाँ चाहिँ मतदान कक्षमा मतदान गर्न सिकाउने जुन ठाउँ हुन्छ त्यसमा त्यो ठाउँको जुन मतदान केन्द्रमा राखिएको आवश्यक पर्ने मतपत्र हुन्छ त्यसको नमुना त्यहाँ हुन्छ। त्यो नमुनाको आधारमा त्यहाँ चाहिँ कसरी नामावली के लिएर आउनेदेखि लिएर कसरी मत हाल्ने, पहिलो लहरमा अध्यक्ष वा उपाध्यक्षको पहिलो लहर हो, त्यहाँ एकजनालाई मात्रै मत दिनुपर्छ, आफूलाई रोजेको ठाउँमा हालिदिनुहोस्। दोस्रो लहर भनेको उपाध्यक्ष वा उपप्रमुख हो, त्यसमा पनि आफूलाई मन परेको एउटा ठाउँमा भोट हालिदिनुहोस्। तेस्रो लहर वडा अध्यक्षको हो, त्यसमा पनि त्यसै गरी एक भोट हालिदिनुहोस्। चौथो लहर
महिला वडा सदस्यको हो, त्यसमा पनि त्यसै गरी आफूलाई मन परेको ठाउँमा म यही भनिराखेको छु, मन परेको उम्मेदवारको चिन्हमा स्वस्तिक छाप, त्यहाँ स्वस्तिक छाप हुन्छ त्यो लगाइदिनुहोस्। अनि 5औं नम्बरमा दलित महिला वडा सदस्यको त्यो लहर हो, त्यहाँ उठेका उम्मेदवारमध्ये तपाईँलाई मनपर्ने उम्मेदवारको चिन्हमा भोट लगाइदिनुहोस्। र 6औँलाई अलिकति व्याख्या गर्छु, यो धेरैतिरबाट सोधि पनि रहनु भएको छ। त्यो 6औँ मतपत्र भनेको चाहिँ त्यहाँ 2टा लाइन हुन्छन्। त्यो 2टा लाइनमा कुनै राजनीतिक दलको चिन्ह पाएको छ भने एउटा र 2टा चिन्ह पाउँछ। त्यसै गरी स्वतन्त्र छ भने पनि स्वतन्त्रले एउटा र 2टा पाउँछ। मैले उदाहरण दिँदा कसैलाई सङ्केत गरे जस्तो होला, त्यसकारण मैले उदाहरण दिइनँ। 2टा चुनाव चिन्ह हुन्छ, 2टा चुनाव चिन्ह हुन्छ, 2 जना छान्ने हो। मानिलिनुहोस् त्यो 6औँ मतपत्रबाट 5 जना सदस्य उठ्नु भएको छ भने कुनै पनि ठाउँको 2वटा चिन्हमा भएको बढी मत जसले पाउँछ त्यसले जित्ने हो। जता भोट हाल्ने, फेरि 3 ठाउँ हाल्न पाइएन, 2 ठाउँ हाल्नु पर्यो। ठाडो हाले पनि भयो, तेर्सो हाले पनि भयो, क्रस गरेर हाले पनि भयो, जसरी हाले पनि 2 ठाउँ छाप लगाउनु पर्छ। यहाँ अलिकति कन्फ्युजन के छ भने यसमा चाहिँ 6औँ लहरको छुट्टै प्रतिस्पर्धा, 7औँ लहरको छुट्टै प्रतिस्पर्धा पो हो कि भन्ने भ्रम छ। यो भ्रम निवारण गर्नको निम्ति म अनुरोध गर्दछु र 6औँ र 7औँ भनेको त्यो लाइनभित्रको प्रतिस्पर्धा हो। कहाँनेरि आफ्नो चिन्ह छ भन्ने कुराले त्यसले निदो गर्दैन। निदो केले गर्छ भने त्यो 2टा मध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने 2 जनाले निर्वाचनमा विजय हासिल गर्न सक्नुहुन्छ। अन्यत्र चाहिँ एक-एकवटा छाप हान्दा भयो, त्यहाँ चाहिँ 2टा छाप हान्दा पनि भयो। बाइ द वे यो पनि मैले जानकारी गराउँ, यदि झुकिएर कहीँ, किनभने हामीले मतपत्र पहिले नै छापेर पठायौँ, कतिपय ठाउँमा त्यहाँ उम्मेदवार नभएको अवस्था पनि होला। यदि उम्मेदवार नभएको ठाउँमा छाप हान्यौँ भने पनि त्यो बदर हुँदैन। तर एक ठाउँको त्यो 6वटा मतपत्र भएको हुनाले 1 नम्बरको मतपत्र सदर भयो भने 2 नम्बरको मतपत्र बदर भए पनि 1 नम्बरको मत चाहिँ कायमै रहन्छ। क्लियर भयो। अझै कन्फ्युजन छ भने आदरणीय मतदाताहरूले सम्बन्धित मतदान स्थलमा गएर 28 र 29 गते थप जानकारी लिन सक्नुहुन्छ। एउटा प्रश्न प्रमुखज्यूले भन्दै मानौ उम्मेदवार छैन, स्वस्तिक चाप बढी भयो, त्यसमा त्यस्तो अवस्थामा के हुन्छ? त्यो चाहिँ जुन ठाउँको यो हाइपोथेटिकल क्वेसन होइन, हाइपोथेटिकल होइन, त्यस्तो हुन पनि सक्छ। हामीले यो मतदान गरिसकेपछि चुनाव चिन्ह त छ नि त, अब निर्वाचन चिन्ह त छ त्यहाँ। त्यो निर्वाचन चिन्ह त्यहाँ राखेपछि त्यही मत चाहिँ बदर हुन्छ, अरूको बदर हुँदैन। त्यो चाहिँ गणना भएन। यसलाई उदाहरणसहित व्याख्या गर्नको निम्ति 28 र 29 गते हामीले त्यो आह्वान गरेकै छौँ। तपाईँहरूमा कुनै कन्फ्युजन छ भने त्यहाँ जानुहोस्। र म अर्को अनुरोध पनि के गर्छु भने यो टेक्निकल विषय पनि हो कि कतिपय अवस्थामा, त्यसकारण म सम्पूर्ण आदरणीय मतदाताहरूमा एकजनाले जानेको कुरा अर्काजनालाई सिकाइदिनुहोस्। घरको एक परिवारको एक सदस्यले जान्नु भएको छ भने अर्को सदस्यलाई सिकाइदिनुहोस्, छिमेकीले अर्को छिमेकीलाई सिकाइदिनुहोस्, ताकि यो अमूल्य मत खेर नजाओस्, बदर नहोस्। एउटा क्वेसन उठेको छ, 79 राजनीतिक दलले सहभागिता जनाउने भने, तर जताततै त त्यो पुगेन। निर्वाचन चिन्ह छ, मतपत्र ठुलो छाप्नु पर्यो। यसलाई अलिकति छिटो हतार गरियो कि मतपत्र छाप्नु? एकदमै वास्तवमा यो जरुरी पनि थियो मैले भन्नको निम्ति, र नेसनल टेलिभिजनबाट यो मैले क्लियर पनि गर्नुपर्छ। हाम्रो 2 खाले हामीले निर्वाचन गर्छौँ। एउटा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, जहाँ समानुपातिक र प्रत्यक्षतर्फ उम्मेदवार हुनुहुन्छ। त्यहाँ हामीले समानुपातिक तर्फको मतमा सबै पार्टीहरूको जतिले भाग लिन्छन्, किन सबै उम्मेदवार भयो नि त त्यहाँ, त को मतपत्र अग्रिम रूपमै छापेर पठाउँछौँ। प्रतिनिधि सभा र प्रदेश सभाको हकमा होइन, पहिलो हुने निर्वाचित हुने फर्स्ट पास्ट द पोस्ट सिस्टम अनुसारको चाहिँ जति उम्मेदवार भए त्यतिको मतपत्र छापेर पठाउँछौँ। यो हामीले अहिले व्यवस्थापन गर्दै आएको विषय हो, किनभने त्यति बेला हामीलाई झन्नै 30 दिन 1 महिनाको समय हुन्छ। 1 महिनाको समयमा झन्नै अब चाहिँ 300 देखि 400 किसिमका मतपत्र छापेर पठाउन हामीलाई समय पुग्छ। यो निर्वाचन जहाँ हामी 753 स्थानीय तहका 6743 वटा
वडाको निर्वाचन गर्दैछौँ र यसमा यदि यही अनुसार उम्मेदवार फाइनल भइसकेपछि मात्रै मतपत्र छाप्ने हो भने, मैले काठमाडौँको उदाहरण दिएर भनौँ, काठमाडौँको मतपत्र हामीले मेयरको छुट्टै, उपप्रमुखको छुट्टै, 32 वटा वडाको छुट्टा छुट्टै 32 वटा, किनभने वडागत रूपमा पनि त फरक फरक छ नि त उम्मेदवार, सदस्यको महिला सदस्यको 32 किसिमको, दलित महिला सदस्यको 32 किसिमको र फेरि अन्य वडा सदस्यको 32 किसिमको छाप्नुपर्छ। एउटा काठमाडौँको मात्रै म उदाहरण दिँदैछु हैन, जति त त्यति हुन् नि त। तर अहिलेको हाम्रो मतपत्र चाहिँ के हो भने यो एउटै सिटमा एउटै कागजमा 6 वटा मतपत्र एकै ठाउँ हुन्छ, अहिले एकै ठाउँ छ। यदि हामीले छुट्टा छुट्टै छापेको भए, छाप्न सकेको भए, त्यो बन्दोबस्त गर्न सकेको भए यहाँले भनेको कुरा एकदमै जायज हो। यो त सम्भवै छैन, किनभने देशभरिको मतपत्र छाप्दाखेरि 8249 प्रकारको मतपत्र छाप्नुपर्छ। हेर्नुहोस् है, 8249 यो मतलब जतिवटा वडा छन् त्योभन्दा पनि बढी त मतपत्र चाहिन्छ। यो 12-14 दिनको अवधिमा देशभरिको 8249 प्रकारको प्लेट तयार गरेर, डिजाइन तयार गरेर मतपत्र छापेर निर्वाचन गर्ने भन्ने यो सम्भव छैन। यसको उपाय त केही होला। यसको उपाय हामी के देखिराखेका छौँ भने, मैले 3टा दृष्टिकोणबाट यसलाई हेर्नुपर्छ, किनभने भोलि त हामी त सिकेर सुधार पनि गर्ने हो नि। एउटा, हामीले कि त ई भोटिङमै जानुपर्छ, इलेक्ट्रोनिक भोटिङ मेसिनमा, त्यो भयो भने यो सल्भ हुन्छ। दोस्रो, केन्द्रबाट फेरि मतपत्र भनेको साह्रै संवेदनशील विषय हो, यहाँले देखिरहनु भएको छ, यहाँले त धेरैपल्ट यहाँ समाचारमा चाहिँ राख्नु भएको छ हाम्रा मतपत्र कसरी ढुवानी भइरहेका छन्। सेनाको सम्पूर्ण सुरक्षासहित छापेर पठाउनु पर्ने अवस्था छ नेपाली सेनाको, होइन, त्यो स्थिति छ। कि त यसलाई स्थानीय तहमै जुन जुन गाउँपालिकामा जो हाम्रा अधिकृतज्यूहरू हुनुहुन्छ उहाँहरूले आफै मतपत्र छाप्ने, आफै निर्वाचन सम्पन्न गरेर आउने गरी अधिकार प्रत्यार्जन गर्नुपर्छ, यसलाई पनि सोच्न सकिन्छ। यो आयोगले बोकिरहनुपर्छ भनेको पनि मेरो भनाइ होइन। कि त करिब करिब 2 महिना अगाडि उम्मेदवार फिक्स गर्ने, त्यसपछि अब मतपत्र छापेर सक्यौँ भनेपछि 8-10 दिन मात्रै प्रचार प्रसार गर्न दिने गरी बन्दोबस्त गर्नुपर्छ। होइन भने यो अवस्था फेरि 5 वर्षपछि पनि दोहोरिन्छ। त्यसकारण म विनम्रतापूर्वक के अनुरोध गर्दछु भने, हामीले यो प्रचार प्रसारको निम्ति छुट्याइएको 15 दिनको अवधिभित्र 8249 किसिमका मतपत्र छापेर पठाउन सक्ने हाम्रो न प्राविधिक क्षमता छ, न हाम्रो व्यवस्थापकीय क्षमता छ, न हामीसित त्यो किसिमको प्रेसको चाहिँ व्यवस्था छ, त्यसकारण आर्थिक अवस्था पनि सबै छैन। अब यसले हेर्नुहोस् है, यसले अहिले पारेको घाटा नि, हामीले कुनै एउटा जिल्ला, कुनै क भन्ने जिल्लामा 79 दल दर्ता भएका थिए, होइन, केही स्वतन्त्र पनि उठ्लान् भन्ने अनुमान लायौँ र 40 लहरको मतपत्र चाहिन्छ होला भनेर पठायौँ। अहिले त्यहाँ चाहिँ 22 लहरकोले पुगिदियो। कति कागज खेर गयो, कति मसी खेर गयो, एउटा त्यो ढुवानी लगाए। कहीँ हामीले यहाँ त यो चाहिँ 25 वटा लहरले पुग्छ होला भनेर भनेदिनु, 40 जना उठिदिनु भयो, त्यो पनि बिग्रियो। त्यसकारण यो अप्ठ्यारो त छ नै। मतपत्र, स्थानीय तहको मतपत्र डिजाइनका 2 वटा मेजर सिद्धान्त छन्। मेजर ऐनमै लेखेको। एउटा, मतपत्रमा चिन्ह राख्दाखेरि जुन पार्टीको हैसियत जहाँ छ है, हैसियत मैले भनेको चाहिँ 74 सालको प्रतिनिधि सभाको समानुपातिक तर्फको उसले मत पाएको आधारको हैसियत, त्यो हैसियतको क्रममै राख्नुपर्छ एउटा। दोस्रो, मतपत्रलाई अब यो हामी क्यालेन्डर जस्तो भन्छौँ नि, क्यालेन्डर भन्छ नि, कहीँ रातो, कहीँ कालो, कहीँ पहेँलो अक्षर भएको छ्याके छ्याके भनौँ न, मतपत्रलाई खाली राखेर छ्याके छ्याके भनेर छाप्न पनि पाइँदैन। त्यसले त झन् भ्रम सिर्जना गर्दछ। यो 2टा अवस्थाको निरूपण गर्नको लागि जबसम्म हामी प्रत्येक पदको छुट्टा छुट्टै मतपत्र छाप्दैनौँ, सधैँ यो समस्या आइरहने स्थिति हुन्छ। यो बाध्यात्मक अवस्था हो, कानुन र सिद्धान्तले निर्दिष्ट गरेको अवस्था हो। प्रमुखजी, एउटा बडो प्रश्न छ क्या, यो लोकल लेभलको इलेक्सन नि अब आसन्न नजिकै आइसक्यो, ढोक्कैमा आइसकेको छ। लोकल लेभलको इलेक्सनमा पनि फेरि राजनीतिक नेपालमा इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरिमा कहिले कहिले लोकल लेभलको डेभलपमेन्टको प्रोजेक्ट हो यो इलेक्सन भन्ने कुरो। उम्मेदवारहरू स्वतन्त्र ढङ्गबाट पनि आउन सक्छन्, आफूले मन परेको उम्मेदवारलाई दिने, उसले ल्याएको योजनाका आधारमा हामी भोट हाल्छौँ भन्ने नभएर फेरि राजनीतिक दल, राजनीतिक आचार संहिता बनाउँदा पनि तपाईँहरू राजनीतिक दलसँग बस्नुहुन्छ।
अनि त्यसपछि आएर चाहिँ नि इलेक्सन कहिले गर्ने भन्ने सन्दर्भमा पनि फेरि पोलिटिकल कन्सेन्सस भनेर चाहिँ पोलिटिकल लिडर्ससँगै जान्छौँ। लोकल लेभलको इलेक्सन अरू सङ्घीय इलेक्सनभन्दा फरक यसमा के यहाँको बुझाइ छ? यसमा के छ भने हामीले विश्वव्यापी अनुभव हेर्ने हो भने धेरै जसो मुलुकका अधिकांश मुलुकमा स्थानीय तहको निर्वाचन दलीय आधारमा हुँदैन। हामी कहाँ तीनै तहको निर्वाचन दलीय आधारमा हुन्छ अथवा एउटा गाउँपालिकाको वडा सदस्यको मनोनयन पनि राजनीतिक दलले त्यहाँ पुर्याउनु पर्छ, दलले निर्दिष्ट गरेको मान्छे उठ्नुपर्छ। अलिकति फरक भनेको हामीले के प्रणाली अवलम्बन गर्यौँ भने हाम्रो अहिलेको निर्वाचन प्रणालीले मतदाताले व्यक्तिलाई होइन सिद्धान्त विचार र निष्ठालाई, पार्टीको सिद्धान्त विचार र निष्ठालाई हेरेर भोट हाल्नुपर्छ भन्ने प्रणाली अवलम्बन गर्यौँ। टिकट दिनु भनेको त्यही हो नि त, प्रणाली अवलम्बन गर्यौँ। अथवा कुनै पनि उम्मेदवारको अनुहार हेरेर होइन, मेरो पार्टीले मैले उम्मेदवारी दिएको चाहिँ पार्टीले को चाहिँ सिद्धान्त र विचार यति राम्रो छ, हामी यति जनताको पक्षमा काम गर्छौँ, त्यसकारण हाम्रो पार्टीको उम्मेदवारलाई भोट दिनुहोस् भन्ने खाले प्रणाली अवलम्बन गर्यौँ। साथसाथमा फेरि व्यक्तिले पनि स्वतन्त्रतापूर्वक उम्मेदवारी दिन सक्छ र कुनै दलको भन्दा मैले राम्रो काम गर्छु भनेर विचार सिद्धान्त कार्यक्रम लिएर आउन जान सक्छ है भन्ने बाटो पनि स्पष्ट रूपमा छोड्यौँ। त्यसकारण यो हाम्रो मिश्रित प्रणाली, दलले टिकट दिने मान्छे पनि त्यहाँ उम्मेदवार हुन्छ र स्वतन्त्र रूपमा उम्मेदवारी हुने व्यक्ति पनि हुन्छ। यो प्रणाली हामीले अवलम्बन गर्यौँ। यसलाई जोड्न खोजेको यसले लोकल लेभलको इलेक्सनलाई चाहिँ त्यो इम्पार्सियल इलेक्सन भोटर चोइस राइट टु चोइसको चाहिँ नि जुन राइट हो त्यसलाई चाहिँ नि समस्यामा पार्दैन। दलीय प्रणालीमा हामीले त्यसो भन्न मिल्दैन हैन। दलीय प्रणालीमा किनभने दलीय प्रणालीमा दलले एजेन्डा लिएर जाने भएको हुनाले क्वेसन उठाउन मिल्दैन। बरु तपाईँले भनिरहँदा मलाई अस्ति एक ठाउँमा पनि मैले यो कुरा उठाएबाट मलाई यो चाहिँ मार्मिक लागेको एक ठाउँमा हामीले एउटा यो निर्वाचन समीक्षा निर्वाचनको सुधारको कार्यक्रमको एउटा चाहिँ छलफल गरेका थियौँ। त्यो छलफलको क्रममा एकजना यही निर्वाचन सम्बन्धी विज्ञ व्यक्तिले नै के भन्नुभयो भने 74 सालको इलेक्सनलाई हेर्दा त्यहाँ चाहिँ विभिन्न दलहरूले तालमेल गर्ने क्रममा उहाँहरूले चाहिँ जुन उम्मेदवारी दिनुभयो त्यसले गर्दा मतदातामा कन्फ्युजन आयो। यो मतदाता शिक्षा पनि कति अप्ठ्यारो हुने भयो भने म्याथ र सोसियल साइन्सको विद्यार्थीलाई एउटै कोठामा राखेर सोसियल साइन्सको टिचरले म्याथ पढाए जस्तो अवस्था आयो भनेर भन्नुभयो। अब यो दलीय प्रणाली भएको हुनाले अब यो एउटा मार्मिक प्रश्न पनि थियो। त्यसकारण राम्रो के हुन्थ्यो भने यसको बाटो पनि थियो, फेरि लोकल लेभलमा यसको बाटो पनि छ। सबभन्दा पहिले राजनीतिक दलहरू दर्ता गर्नको निम्ति जब आयोगले आह्वान गर्छ त्यति बेला एक वा एकभन्दा बढी दलहरू हामी एउटै चुनाव चिन्हबाट निर्वाचन लड्छौँ भनेर एउटा कन्सोर्टियम बनाएर आउन सक्ने कानुन व्यवस्था छ। त्यो अवस्था सिर्जना भएन। मलाई लाग्छ यो एकचोटि यो 70 सालको इलेक्सनमा चाहिँ 33वटा दलको एउटा मोर्चा बनेर उठेको भन्ने हामीले सुनेका हौँ। त्यो मैले भोगिनँ। अहिले त्यसरी आइदिएको भए यो निर्वाचन चिन्ह लगायतका इस्युहरू पनि अलिक सजिलो हुन्थे होलान्। तर जे भए पनि अब भइसकेको छ। हामीले राजनीतिक दलको उम्मेदवार र स्वतन्त्र उम्मेदवारीका बीचको यो संयुक्त चाहिँ यो के भन्छ प्रतिस्पर्धाको प्रणाली अवलम्बन गरेको हुनाले अलिकति कठिन होला। तर अब सिक्नुपर्छ। हामीले जे संविधान बनायौँ, जुन कानुन बनायौँ, जुन प्रणाली अवलम्बन गऱ्यौँ त्यसलाई अहिले नै आलोचना गरिहाल्नुभन्दा पनि यसलाई भोलि सुधार गर्न पनि सकिन्छ, नसकिने नै होइन। प्रमुखज्यू यसरी जाँदा राम्रो होला भन्ने लाग्छ मलाई। हामीले सरसर्ती हेर्दाखेरिमा दिनेश थपलिया चाहिँ प्रमुख निर्वाचन आयुक्त भइसकेपछि त्यहाँ केही सुधारका कामहरू, महत्त्वपूर्ण सुधारका कामहरू भइरहेछन्। सरसर्ती हेर्दाखेरिमा आचार संहिताको विषयमा पनि राजनीतिक दल अथवा उम्मेदवारहरूले कुन कुन कुराहरूलाई संहितामा राख्ने, कुन कुन पालना गर्ने, कुन कुन पालना नगर्ने भन्ने सन्दर्भमा पहिला पहिला कस्तो देखिन्थ्यो भने प्रमुखज्यू यहाँले आफैले पनि अनुभव गर्नुभएको छ र यहाँ चाहिँ नि तपाईँ आफ्नो विभिन्न जिल्लाहरूमा चाहिँ त्यहाँको प्रमुख भएर बस्दाखेरिमा पनि निर्वाचन नजिकबाट हेर्नुहुन्छ। ठुला ठुला तुलहरू, ठुला ठुला ब्यानरहरू, बाजा गाजा, घर घरमा झन्डा होइन, अनि त्यसपछि आएर भोज भतेर भयङ्कर ठुला ठुला हुन्थ्यो। जम्मै त्यो निर्वाचन सकिएपछि त्यसलाई सरसफाइ गर्नै कयौँ दिन लाग्ने त्यस्तो थियो। त्यो स्थिति त अहिले छैन। त्यो धेरै मिनिमाइज भएको छ।
त्यो चाहिँ आचार संहिताले त्यसलाई। तर पनि म अस्ति स्याङ्जाबाट काठमाडौँ आउँदै थिएँ, बाटोबाटोमा यसो हेरेको घर घरमा झन्डाहरू, चुनाव चिन्हहरू, राजनीतिक दलका चुनाव चिन्हहरू छन्। आचार संहिता लागू भएको छ, 1 लाखसम्मको जरिवानाको व्यवस्था छ, राजनीतिक दलको उम्मेदवारी रद्द हुने पनि कुरा छ। आचार संहिता बनाउँदाखेरिमा मानिसहरूले प्रश्न उठाइरहेको थिए, यो आचार संहिता लागू हुने आचार संहिता होइन भनेको थिए। यसमा प्रमुखज्यूको के छ, हेर्नु भएको छ नि, देख्नु भएको छ? अब मैले अत्यन्त महत्त्वपूर्ण इस्यु, अहिले हामीलाई सबैभन्दा पोलिरहेको, चुनौतीको भाषा बोलिरहेको र साँच्चै भन्ने हो भने आयोग, राजनीतिक दल र आम नागरिकहरू जसलाई आचार संहिता पालना गर्नुपर्ने थियो उसलाई गिज्याइरहेको विषय भनेकै यसको कार्यान्वयनको पक्ष हो। मैले यसलाई तथ्यमा भन्नुपर्छ। आयोगमै आएर सबै दलका शीर्ष नेताहरूले यो साह्रै राम्रो छ, पालना गर्नुपर्छ भनेर दस्तखत गरिदिनु भयो। निजी क्षेत्र, नागरिक समाज, आम पत्रकारिता क्षेत्र लगायत सबै पेसागत सङ्घ सङ्गठनका व्यक्तिहरूले सही गरिदिनु भयो। त्यो दस्तखत गरेको कागजको मसी सुकिसकेको छ कि छैन मैले चेक गर्न त पाएको छैन। तर निस्किएपछि उहाँहरूले सायद यति भनेपछि आयोगको आँखामा छारो हालेँ भन्ने ठान्नुभयो कि, मैले अलिकति कडा शब्द भयो होला, मैले त्यो दुःखका साथ भनिरहेको छु, यसलाई पालना गर्ने विषयमा सोचिदिनु भएन। मेरो मात्रै आग्रह छ, आदरणीय उम्मेदवारज्यू, आदरणीय नेतागण, आदरणीय समाजसेवी, आदरणीय अन्य महानुभावहरू, तपाईले आचार संहिता पढ्नु भएको छ, बुझ्नु भएको छ, पालना गर्छु भनेर प्रतिबद्धता गर्नुभएको छ। त्यो झन्डा टाँसिरहँदा, त्यो तुल बनाइरहँदा, त्यो स्ट्याटस लेखिरहँदा एकताल मनन गरिदिनुहोस्, तपाईँले ठिक वा बेठिक के गरिरहनु भएको छ। तपाईँको हकमा यसलाई जाँच्न सक्ने सबैभन्दा गतिलो मान्छे तपाईँ नै हो, आयोग होइन। यसमा मैले दुईटा कुरा म भन्दै थिएँ होइन। एउटा, मैले यसलाई एउटा स्वमूल्याङ्कन, स्वनियमन, स्व उत्तरदायित्वको प्रणालीबाट हेरौँ, एक। दोस्रो कुरो, सामाजिक सचेतनाको अस्त्रले यसलाई प्रहार गरौँ। तेस्रो र साह्रै दुःख लागिरहेको विषय अहिले के छ भने उहाँले 4, 5 10 तोरण टाङ्नुभयो, झन्डा राख्नुभयो, चिन्ह राख्नुभयो आचार संहिता विपरीत। यो त्यति दुःखद विषय नहुन सक्छ। फेरि यसलाई गलत अर्थ नलाई, मैले भन्न खोजेको विषय नहुन सक्छ। हामी झिकौँला, तर राजनीतिक दल र उम्मेदवारहरू आचार संहिता विपरीत काम गरेर अनुत्पादक कार्यमा फजुल खर्च गरिरहने, यो मुलुककै पैसा डुबेको हो। निर्वाचन आयोग त्यो फजुल कामलाई रोक्नको निम्ति अर्को फजुल खर्च गरेर दौडिरहने, कुदिरहने, जनशक्ति खटाइरहने, देशको अर्थतन्त्र यस्तो कमजोर भएको अवस्थामा यी दुवै खाले प्रवृत्तिले यो मुलुकलाई, मुलुकको अर्थतन्त्रलाई धाराशायी बनाइरहेको छैन। एकताल सोच्न सक्दैनौँ हामी। आम मतदाता र आम नागरिकहरूलाई एउटा आह्वान गर्छु, आज मैले गरेको थिइनँ, सम्भवतः आयोगको तर्फबाट यो भन्न मिल्छ कि मिल्दैन म त्यो पनि अहिले सोचिराखेको छु। तर आचार संहिता उल्लङ्घन गर्ने उम्मेदवारहरूलाई मतदान दिने बेलामा 4 पल्ट सोच्नुहोस्, मैले ठिक गरेको छु कि बेठिक गरेको छु भनेर। किनभने सबैभन्दा ठुलो कारवाही गर्ने भनेको सार्वभौम सत्ता नागरिक हो। सबैभन्दा ठुलो अदालत भनेको नागरिकको, जनताको अदालत हो। गलत गर्नेहरूलाई पटक पटक इतिहासमा जनताले दण्डित गरेका छन् र यति बेर पनि दण्ड दिनको निम्ति हरेक मतदाता आफैलाई अलिकति सशक्त बनाएर लाग्नु पर्दछ। मैले विनम्रतापूर्वक भन्ने गरेको छु, निर्वाचन आयोग काठमाडौँमा छ, तर निर्वाचन आयोगले परिचय पत्र दिएका तपाईँ 1,77,33,000 मतदाताहरू, तपाईँ र हाम्रो एउटा भावनात्मक सम्बन्ध छ। हामीले तपाईँलाई परिचय पत्र दिएका छौँ, तपाईँ हामीले परिचय पत्र दिएको हाम्रो नागरिक हो, हाम्रो मतदाता हो। त्यसकारण तपाईँ हाम्रो आँखा हो, तपाईँ हाम्रो शक्ति हो, तपाईँ हाम्रो विश्वास हो। यो विश्वास र यो भरोसालाई तपाईहरूले तदनुसार अगाडि बढाइदिनुहोस्, आयोगको आह्वानलाई सफलीभूत बनाइदिनुहोस्। आखिर मतदातालाई नै छोडिदिनु हो, निर्वाचन आयोगको के काम भन्ला नि फेरि? अब यस्तो छ, सबैतिर हामीले अहिले जुन लोकतन्त्र हामीले चाहिँ उपभोग गरिराखेका छौँ, यसले भन्ने कुरा नै के हो भने जनता सबैभन्दा ठुलो हुन्छ, शीर्ष स्थानमा हुन्छ।
जनताको अभिमत नै सबैभन्दा महत्त्वपूर्ण मत हो र प्रत्येक निर्वाचनमा हरेक उम्मेदवार हरेक दल जनताद्वारा अनुमोदित हुन्छ। हाम्रो आग्रहलाई तपाईँहरूले बुझिदिनुहोस्। के को लागि? सुशासनको लागि, समृद्धिको लागि, विकासको लागि। म यही जोडौँ, हामी सबैले, हामी सबै नागरिकहरूले, हामी सबै मतदाताले चाहेको गन्तव्य भनेको सुशासन हो, समृद्धि हो, विकास हो, शान्ति हो। हाम्रो बाटो त हो त्यहाँ पुग्न खोजेको। त्यहाँ जाने पाइला कहाँबाट सुरु हुन्छ? निर्वाचनबाट होइन? पहिलो पाइला हो नि त निर्वाचन। पहिलो पाइलामै काँडो टेकियो भने गन्तव्यमा पुग्दा त खोल्च्याङ गर्नुपर्ने अवस्था आउला। त्यसकारण अथवा गलत गन्तव्यमा पुग्न सकिएला। त्यसकारण आम मतदाता, आम नागरिकहरूलाई हाम्रो यो अनुरोध छ, तपाईँको खबरदारीले, तपाईँको निगरानीले, तपाईँको पहरेदारीले साँच्चै नै एउटा स्वच्छ निर्वाचन, स्वतन्त्र, निष्पक्ष र भयरहितमा निर्वाचन गर्छु भन्ने आयोगको आकाङ्क्षा, आयोगको उद्देश्य पुरा हुन सक्छ। मेरो अहिले कता पढेको थिएँ कि प्रमुखज्यू, एभ्री सिटिजन इज अ पुलिसम्यान विदाउट युनिफर्म एन्ड एभ्री पुलिसम्यान इज अ सिटिजन विथ युनिफर्म भने त्यस्तै त्यही ढङ्गले हामी सोचौँ। हेलिकप्टर लिएर जिल्ला घुमेका नेताहरू, ठुल्ठुला नेताहरू, त्यो त थाहा पाउनु भएको छ नि? थाहा छ, मजाले थाहा छ। आचार संहितामा पाइँदैन भनेको छ। अब यस्तो छ, आचार अनुमति लिएको होइन, अनुमति पनि यसलाई यसरी बुझौँ। आचार संहिताले के भनेको छ भने जुन स्थानीय तहमा गएर हेलिकप्टरको प्रयोग गरेर, गाडीको प्रयोग गरेर वा अन्य तरिका प्रयोग गरेर गइन्छ, त्यहीँको उम्मेदवारको निर्वाचन खर्चबाट त्यसलाई जोड्ने गरी त्यो गरिनु पर्दछ भन्ने कुरा प्रष्ट रूपमा लेखेको छ। यसमा सबैले दस्तखत गरेको विषय हो। पार्टीले खर्च गरेर होइन, यहाँ अलिकति क्लियर हौँ। उम्मेदवारको खर्चमा, उम्मेदवारको खर्चको सीमाभित्र पारेर केन्द्रीय स्तरका नेताहरू तोकिएको सङ्ख्यामा, तोकिएको पद्धतिबाट जाने कुरालाई हामीले निषेध गरेका छैनौँ। प्रमुखजीले भनेको कुरा करिब बुझ्यो। यसलाई सर्टकटमा भन्दाखेरिमा हेर्नुहोस् है, महानगर मेयर र उपमेयरले बढीमा 7,50,000 खर्च गर्न मिल्ने भनेर तपाईँले भन्नुभएको छ होइन? निर्वाचन आयोगले यो तोकेकै छ सिलिङ। उपमहानगरको मेयर उपमेयरले 5,50,000, यस एवं रीतले गाउँपालिकाको वडा अध्यक्ष र सदस्यले 1,50,000सम्म जम्मा है। तर चाहिँ राजनीतिक दलका हामीले प्राइम मिनिस्टरको मुभमेन्ट पनि देखेका छौँ। एमालेको अध्यक्ष केपी ओलीजीको मुभमेन्ट पनि अस्ति झापामा गएर बोल्नुभएको देखेका छौँ। पोलिटिकल लेभलको ठुला लिडरहरू जुन ढङ्गबाट मुभ गरिरहेछन् नि, त्यो खर्च यसले त यो चाहिँ अलिक मिल्दैन कि? यसलाई अब मैले उहाँहरूले कसरी खर्चको फेहरिस्ता पेस गर्नुहुन्छ, विवरण पेस गर्नुहुन्छ, म अहिले भन्दिनँ। तर एउटा अहिले के जनाउ चाहिँ दिइरहेको छु भने हामी मौन अवधि सुरु हुनुभन्दा अगाडि तपाईँहरूले कुन शीर्षकमा, त्यो मात्रै होइन, मञ्च बनाउँदा कति खर्च गर्नुभयो, भेहिकलमा कति खर्च गर्नुभयो, पोस्टर पम्पलेटमा कति खर्च गर्नुभयो, अरू प्रचार प्रसारमा कति खर्च गर्नुभयो, यहाँ पुग्दैन भनिएको छ। पुग्दैन भन्नेहरूलाई पनि मैले के भनेको छु भने आचार संहिताभित्र बसेर गर्ने खर्चको विवरण म बनाइदिन्छु। उबारेर बनाउने मेरो क्षमता छ। उबारेर एउटा गाउँको, एउटा वडाको वडा अध्यक्षले 1.5 लाख रुपियाँ खर्च गर्नु भनेको ठुलो अङ्क हो। मैले त्यसलाई सानो अङ्क भन्दिनँ। एउटा गाउँपालिकाको अध्यक्षले 3.5 लाख रुपियाँ खर्च गर्नु भनेको धेरै पोस्टर पम्पलेट छापिन्छ। त्यति बेला नमस्तेलाई पैसा लाग्दैन, हिँड्दा पैसा लाग्दैन होइन? उनीहरूसित उल्टै जनताले त यसरी गाउँघरमा जानु हो भने पानी खुवाउँछन्, मोही खुवाउँछन्, त्यहाँ चाहिँ मकै खुवाउँछन्, जे छ त्यही दिन्छन् नि। त्यो विश्वास भयो। 48 सालको चुनावमा त त्यही भएको थियो। अब हामीले के गर्यौँ भने होइन, जनताले त मलाई विश्वास गर्दैनन्, मैले जनतालाई अर्को ढङ्गले उसलाई चाहिँ मेरो पक्षमा ल्याउनु पर्छ भन्ने ठान्नेहरूको निम्ति त गाह्रो छ होइन? होइन भने त्यो पुग्ने नै हो। त्यसकारण हामी यो सबै खर्चको फेहरिस्ता माग्छौँ। एक दोस्रो कुरो, अहिले हामीले सूक्ष्म ढङ्गले पनि यसको अध्ययन गरिराखेका छौँ। हाम्रा अरू टोलीहरू पनि खटिएका छन्। निर्वाचन अधिकृत र त्यहाँको अनुगमनकर्ताले पनि यो खर्चको केही विवरणहरू हाम्रो ढङ्गले तयार गरिरहनु भएको छ। र तेस्रो कुरा, मैले यो पनि अहिले मैले सार्वजनिक गर्न चाहन्छु, यदि काहीँ कुनै कतै ठाउँमा खर्चमा शङ्का लागेको अवस्था भएमा देखियो भने उहाँहरूले पेश गरेको, जुन अडिट गरेर पेश गरेको खर्च हुन्छ, त्यसलाई आयोगले स्पेसल अडिट गरेर त्यसलाई हेर्ने कुरा पनि प्रारम्भ गर्छ। यो सबैको सकिँदैन। फेरि जहाँ जहाँ हामीलाई अलिकति त्यो खाले लाग्दछ, शङ्का लाग्दछ, सबै देशभरिको गर्दा ठुलो हाम्रो खर्च हुन्छ, त्यो चाहिँ हामी रजिस्टर्ड अडिटर अथवा हाम्रै अडिटर महालेखा परीक्षकको विभागसँग चाहिँ परामर्श गरेर भए पनि हामी त्यो खर्च हेर्छौँ। र मैले यो कुनै फेरि अहिले
यो चाहिँ किन त्यो बोलेको होला भनेर नभन्नुहोस्। मैले यदि तपाईँहरूको त्यो खर्च गलत ढङ्गले पेश भएर प्रमाणित भयो भने तपाईँको 5 वर्ष 5 वर्ष नहुन सक्छ। कानुनले त्यही भन्छ, मैले भनेको होइन है। फेरि कानुनले त्यो भन्छ। त्यो अवस्थामा जानको निम्ति आयोगलाई विवश नबनाइदिनुहोस्, बाध्य नपारिदिनुहोस्। कानुनले त्यो भन्छ र आयोग कानुन विपरीत जान सक्दैन। यति मैले भन्ने कुरा यति नै हो। हेरौँ भोलिका दिनहरूले कसरी हामीलाई अगाडि जानको निम्ति प्रेरित गर्छन्, कसरी हामी त्यो त्यस्ता प्रमाणहरू सङ्कलन गरेर कारबाही गर्न सक्छौँ। तर गर्न चाहिँ गर्छौँ सबै। मैले भनिनँ, जहाँ जति सक्छौँ त्यति गर्छौँ, अन्तिमसम्म भनिरहन्छौँ, कर्तव्य संवैधानिक कर्तव्य निर्वाह गरिरहन्छौँ। यो आयोगको धम्की होइन, जरुरी यो आयोगले चाहिँ नि सुझाव दिएको मात्र त्यति हो। यदि 30 गतेसम्म उम्मेदवारले आचार संहिता विपरीत बढी फजुल खर्च गरेको, अनावश्यक प्रचार प्रसार गरेर आचार संहिता विपरीत काम गरेको, भोजभतेर गरेको, अथवा मौन अवधिमा मौन नरहेर अन्य गतिविधि गरेको, त्यस्ता उजुरी पर्यो, देख्यो, आयोगले नै देख्यो र छानबिन गर्दाखेरिमा प्रमाणित भयो भने उम्मेदवारी रद्द हुन्छ। एकदम उम्मेदवारी रद्द पनि हुन्छ। त्यसमा त कुनै शङ्कै छैन। यदि 30 गते पछाडि उम्मेदवार जित्यो, निर्वाचित भयो, निर्वाचित भइसकेपछि पनि यदि आचार संहिता उल्लङ्घन गरेको भेटिएमा निर्वाचित पदाधिकारी पनि जान्छ। 30 गते मात्रै होइन, यदि अहिले निर्वाचनको परिणाम घोषणा हुनुभन्दा अगाडि नै प्रमाणित गर्न सकियो भने उसको उम्मेदवारी नै जान्छ र बढी मत ल्याएको भए पनि दोस्रो मत ल्याउनेले जित्ने भयो। जितिसकेपछि, आसनमा आइसकेपछि, शपथ ग्रहण गरेर काममा लागिसकेपछि पनि प्रमाणित भयो भने त्यो कारबाही हुन्छ र त्यसको विषयमा छानबिन भोलि भएर जहाँ पुग्नुपर्छ हामी त्यहाँ जान आयोग तयार हुन्छ। यो आचार संहिता उल्लङ्घनको विषय मैले अघि भने 5 वर्ष कार्यकाल छ, बिचैमा उपनिर्वाचन गर्न हामीलाई बाध्य नबनाइदिनुहोस् भनेर म आफै भन्दैछु। प्रश्न के उठेछ भने नि प्रमुखज्यू, विगतको स्थानीय तहको निर्वाचनमा करिब 11-12 दिन लाग्यो निर्वाचन भइसकेपछि पनि परिणाम आउनलाई, अलि लामो। यसपालि दिनेश थपलिया जस्तो चाहिँ प्रमुख आयुक्त हुँदाखेरिमा चाहिँ हरेक कुरा छिटो गर्ने, यो समय छोटो समयमा पनि धेरै तयारी भइसक्यो, अलिक केही छिटो गर्ने यसको मतगणना मत परिणामको के छ? हामीले यसमा दुईटा पर्सपेक्टिभबाट सोच्यौँ। एउटा हामीले सोचेकै पनि हो, अलिकति गर्न सकेनौँ। हामीले यो इलेक्ट्रोनिक काउन्टिङ मेसिन पनि पाइँदो रहेछ, इ काउन्टिङ मेसिन, त्यो पनि प्रयोग गरौँ कि कम्तीमा एउटा प्रयोगै पनि हुन्छ, हेरौँ पछिलाई पनि काम लाग्छ भनेर त्यो पनि प्रयत्न गरौँ। तर अब निर्वाचनको मिति तोक्न पनि त्यति छिटो भएन। हामीले अलि अगाडिदेखि तयार गर्दा रिसोर्स भएन, हामीलाई पनि अप्ठ्यारो छ, निर्वाचन घोषणा नभई रिसोर्स आउँदैन। अहिले चाहिँ भएकै स्रोत साधन र क्षमतालाई प्रयोग गरेर हाम्रा अत्यन्त काबिल, अत्यन्त क्षमतावान निर्वाचन अधिकृतज्यूहरू हुनुहुन्छ। त्यसमा पनि जहाँ ढिलो हुने सम्भावना भएका ठाउँहरू छन् त्यसमा आदरणीय हाम्रा चाहिँ मुख्य निर्वाचन अधिकृतज्यूहरू, मान्य जिल्ला न्यायाधीशज्यूहरू स्वयं हुनुहुन्छ। उहाँहरूको लामो अनुभव छ र उहाँहरू पनि यसमा चिन्तित हुनुहुन्छ। हामीले गरेको योजना चाहिँ के हो भने एउटै ठुलो हलमा अथवा 2टा जति हलमा आवश्यकता अनुसार CCTV जडान गरेर मतगणनाको प्रक्रिया प्रारम्भ गरौँ। यो मलाई लाग्छ अधिकांश नगरपालिकाहरूमा यो व्यवस्था भइराखेको छ। मतदान स्थलमा हुन्छ कि मतगणना स्थलमा? मतगणना स्थल कुन हुन्छ? निर्वाचन कार्यालय हुन्छ? निर्वाचन कार्यालय, अहिले निर्वाचन कार्यालयको कुनै हल, उपयुक्त ठाउँ भनौँ न, मुख्य निर्वाचन अधिकृतको कार्यालय होइन, आफ्नो 753 ठाउँमा मतगणना हुन्छ। 753 ठाउँमा मतगणना गरिने भएको हुनाले थोरै मतदाता भएको ठाउँमा त हामीले 1-2 दिनभित्र सजिलो भइगयो। अहिले हामीलाई चिन्ता त काठमाडौँको हो, हामीलाई अलिकति बढी चिन्ता भनेको विराटनगर, वीरगञ्ज धेरै मतदाता भएको, मैले त्यो भएको ठाउँ हो। केही उपमहानगरपालिकामा पनि अलिकति मतदाता धेरै छन् र काठमाडौँकै पनि कुरा गर्ने हो भनेदेखि चाहिँ काठमाडौँका सबै नगरपालिकाको मतदाता धेरै नै छ। यी सबै गणना सम्पन्न गर्ने गरी आवश्यक तयारी गर्न आयोग रिसोर्स दिन्छ, स्रोत दिन्छ, साधन दिन्छ, तपाईँलाई चाहिँ अलिकति हिम्मत दिन्छ। हामी पुग्नुपर्ने ठाउँ छ भने हामी उपस्थित पनि भइ गन्नै बस्न त भएन, तयार छौँ, 5 दिनभन्दा बढी नलगाउँ भनेर हामीले भनेका छौँ। उहाँले तदनुसार नै तयारी गर्नुभएको छ र CCTVको कारणले
त्यो अलिकति सजिलो पनि होला भन्ने हामीलाई लागेको छ। सीसीटीभी चाहिँ त्यो मतपत्र विगतको च्यातचुत यताउति होइन, त्यसलाई पनि होइन। त्यसले के गर्छ भने कुनै कन्फ्युजन आयो भने त्यो सीसीटीभीमा भएको दृश्य हामीले यहाँबाट पनि हेरिरहेका हुन्छौँ, हामीसित त्यो तत्काल जोडिन्छ। आयोगको टिम त्यहाँ दिनभरि बसेको हुन्छ, रातभरि बसेको हुन्छ। कन्फ्युजन हुने बित्तिकै हामी यो हो भन्छौँ नि त। फेरि हाम्रो योजनै त्यही छ, 6 गते 5 गते 6 गतेसम्ममा सबै रिजल्ट आइसक्ने। किन पनि छ अलिकति यसको टेक्निकलिटी पनि छ। हजुर, हाम्रो संविधान र हाम्रो कानुनले के भन्छ भने 5 गते रातको 12 बजेपछि अहिले भइरहेका जनप्रतिनिधिको म्याद समाप्त हुन्छ। 6 गते त पुर्याउनै पर्यो नि। हामीले प्रमाणपत्र दिएर चाहिँ जिल्ला न्यायाधीशज्यूले चाहिँ शपथ ग्रहण नगराइकन त कुर्सीमा बस्न मिलेन त। त्यसकारण हामीले 5 भनेर यसै भनिरहेको छैनौँ। हामीसित पनि केही टार्गेट छन् त्यसको। हामी एक दिन पनि स्थानीय सरकार रिक्त नभएको अनुभूति दिन चाहन्छौँ। नेपाल टेलिभिजनले यो एक्सक्लुसिभ इन्टरभ्यू प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग गरिरहेछ। निर्वाचनको मुखैमा आयोगको न्युट्रालिटीको विषय पनि बेला बेलामा क्वेसन उठ्यो। मतपत्रको कलरको विषयमा, मनोनयनको 11 र 12 समयको विषयमा, गठबन्धनलाई फेसिलिटेट गर्ने र कता कता दलित महिलाहरूको उम्मेदवार पनि नपुगेको, महिलाहरूको प्रतिशत 3%ले कम भएको, यसमा चाहिँ आयोगको कतै भूमिकाप्रति यो आयोगको न्युट्रालिटीमा किन बेला बेलामा पोलिटिकल लेभलबाट क्वेसन उठ्छ? कुनै पनि किसिमको सुधारप्रति शङ्का गरिहाल्ने हाम्रो बानी छ। यसको कारणले अहिले आयोगले जे नयाँ निर्णय गरो ती निर्णयप्रति विभिन्न कोणबाट आशंका व्यक्त गर्ने काम गरे। यतिसम्म कि निर्वाचनको मिति तोक्नको निम्ति पहल गरिरहँदा पनि प्रश्न उठाइयो। त्यो पनि त छ नि यो प्रश्न त। र यो बिचमा तर सत्य के हो भने यी सबै विषयहरू राजनीतिक दलहरूसँग विभिन्न चरणमा विभिन्न समयमा बसेर छलफल गरेर निदो गरिएका विषयहरू हुन्। हामीले पेस्की बेरुजु फरछुटका कुरा गऱ्यौँ, पदमा बसेर निर्वाचनमा जान मिल्दैन भनेर भन्यौँ, हामीले स्थानीय तहसँग कुनै पनि किसिमको चल अचल र ठेक्का बन्दोबस्तमा संलग्न भएको व्यक्ति त्यहाँ जान हुँदैन भनेर भन्यौँ। तपाईँले देखिहाल्नुभयो हामीले 13 गते बिहानको 10 बजेसम्म तपाईँले खिच्नु भएको छ नि, हामी उम्मेदवारी दर्ता गरिराखेका थियौँ। 2 दिन होइन 3 दिन चाहिँदो रहेछ त। आयोगले के अपराध गरेछ, के गल्ती गरेछ त? हो र भनेको गल्ती होइन। त्यसकारण यी सबै विषयवस्तुहरू हामीले भनेका, तर हामीले त्यही अघि मैले भने शङ्काको घेराभित्र हामीले राखिरहने भएको हुनाले यो आएका इस्युहरू हुन्। त्यसो भने हामी एकले अर्कालाई शङ्का नगरौँ। यो सबैको सहयोगले हुने विषय हो। आयोगले आफ्नो संवैधानिक दायित्व कुनै पनि मूल्यमा तलमाथि हुन नदिकन आदरणीय हाम्रा मतदाता र आम नागरिकहरूको विश्वासमा किञ्चित पनि तलमाथि हुन नदिकन पुरा गर्दछ। म यो आग्रह पनि गर्न चाहन्छु र यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। त्यो हामी गरेर देखाउँछौँ। अन्त्यमा प्रमुखज्यू, आम मतदाता, राजनीतिक दलका उम्मेदवार, स्वतन्त्र उम्मेदवार, नेपाल सरकार र निर्वाचनमा खटिएका कर्मचारीहरू, भलन्टियर्सलाई प्रमुख निर्वाचन आयुक्तले नेसनल ट्रान्समिसनबाट भन्नुपर्दा के सन्देश दिनुहुन्छ? म सबैप्रति अहिले हामी 753 स्थानीय तहका 6743 वटा ओडामा प्रत्यक्ष रूपले निर्वाचित हुने 35,221 जना र फेरि त्यहीँको कार्यपालिका र जिल्ला समन्वय समितिमा निर्वाचित हुने झन्नै 6,000 भनेर 41,000 भन्दा बढी 5 वर्ष हाम्रो सेवामा, हाम्रो विकासमा, हाम्रो सुशासन र समृद्धिमा खटिने जनप्रतिनिधिहरू छान्दैछौँ। यो महायज्ञमा हामी जो जहाँ जहाँ छौँ त्यहीँबाट यसमा हामी सहभागी बनौँ, योगदान दिउँ। यो मतदानको अवसर सधैँ आउँदैन। यो 5 वर्षमा एकपल्ट हामीले हाम्रो सार्वभौम सत्ताको प्रयोग गर्ने यो अवसर हो। यो अवसरबाट कोही कतै पनि नछुटौँ, यसको निम्ति पनि म आग्रह गर्दछु। र जो जहाँ जहाँ छौँ हामी सबैका आफ्ना कर्तव्यहरू छन्। मतदानमा भाग लिन पाउनु अधिकार हो भने यो मतदान कार्यलाई सफलतापूर्वक सम्पन्न गर्नु हामी सबैको कर्तव्य हो।
जो यो मोर्चामा खटिनु भएको छ, मैले अघि सङ्ख्या भने सुरक्षाको पनि सम्पूर्ण बन्दोबस्त झन्नै 2 लाखभन्दा बढी 3 लाइनको सुरक्षा योजनासहित हाम्रा सुरक्षाकर्मीहरू खटिनु भएको छ। कसैलाई फुर्सद छैन, हेर्नुहोस् अहिले मतदातालाई फुर्सद छैन, उम्मेदवारलाई फुर्सद छैन, राजनीतिक दलहरूलाई भ्याइ नभ्याइ छ, सञ्चारकर्मीहरूलाई पनि त्यत्तिकै भ्याइ नभ्याइ छ। यो सबैको भ्याइ नभ्याइको अवस्थालाई साँच्चै नै तदनुसार बुझेर यो निर्वाचन सफल गरौँ र यस्तो नजिर स्थापित गरौँ। साँच्चै नै हामी सबैले चाह्यौँ भने यो निर्वाचन सुशासन निर्वाचनको प्रक्रियाबाटै प्रारम्भ हुँदो रहेछ, यो हामी सन्देश दिन सक्छौँ। र स्वतन्त्र, निष्पक्ष, अत्यन्तै विश्वसनीय, मितव्ययी र भयरहित वातावरणमा निर्वाचन सम्पन्न भयो भन्ने अनुभूति दिने गरी काम गरौँ। तपाईँ सबैले त्यो अनुभूति गर्नुभयो भने हामी सबैको जित नै त्यही हो। हरेक मान्छेले एकपल्ट निर्वाचनलाई यस्तै आँखाबाट हेरौँ। आयोगको एउटै अर्जुन दृष्टि भनेकै यो निर्वाचनलाई अत्यन्त सफलतापूर्वक सम्पन्न गर्ने हो र यसकै आडमा, यसकै आधारमा टेकेर आउँदा निर्वाचनहरूलाई अझै राम्रो बनाउने हो। यसमा सहभागी भइदिनुहोस्। जाँदा जाँदै प्रमुखज्यूले भन्दाखेरिमा केही सम्झना आयो, त्यसमा एउटा थप प्रश्न पार्न अनुरोध गर्छु। निर्वाचनको यो महायज्ञमा सबैले फुलपाती चढाउन पाउन्, कोही यो अवसरबाट वञ्चित हुन नपरोस्। करिब 5 लाख सरकारी कर्मचारीहरू कतै कतै योबाट वञ्चित भएको जस्तो म यसैले जोड्छु। कतै 70-75 लाख मानिसहरू जो विदेशमा बसेका छन् उनीहरू वञ्चित भए जस्तो। कसैले कतै मतदानमा चाहिँ उम्मेदवार मन नपरेर कसैलाई पनि भोट दिन्न भन्ने नपाए जस्तो। यसको लागि निर्वाचन आयोगले अलि ध्यान पुर्याएको होइन कि? होइन, यो 3टै इस्यु अत्यन्त भाइटल इस्यु हुन् र आयोगले सम्बोधन गर्नुपर्ने विषय पनि हुन्। कतिपय सम्मानित अदालतबाट आदेश भएका विषयहरू, कतिपय हामी आफैले पनि मनन गरेर गर्नुपर्ने विषयहरू। तर अहिले हामी स्थानीय तहको निर्वाचनमा छौँ र स्थानीय तहको निर्वाचन भनेको स्थानीय तहमा जो जहाँ त्यहाँ उपस्थित छ र उपस्थित हुन्छ उसले मात्रै त्यहाँको प्रतिनिधि छान्ने प्रणाली हो संसारभरि। यहाँले उठाएका इस्युहरूलाई फेरि पनि आयोगले महसुस गरेको छ। मैले 3टा इस्यु मेजर, यसमा 3टा कुराहरू छन्। सम्भवतः आउँदो निर्वाचनमा यसको केही न केही सम्बोधन पक्कै पनि हुन्छ। समय सन्दर्भसँगै यसलाई कुनै न कुनै रूपमा सम्बोधन गर्छौँ। प्रमुख निर्वाचन आयुक्तज्यू नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आइदिनु भयो, धेरै अस्पष्टतालाई स्पष्ट पारिदिनु भयो। जनता, मतदाता, उम्मेदवार सबैलाई आह्वान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म सर्वप्रथम नेपाल टेलिभिजन र परिवारले यो अहिले निर्वाचनको माहौल सिर्जना गर्नको निम्ति र आम सञ्चार क्षेत्रले निर्वाचनप्रति देखाएको सदाशयता र खबरदारीप्रति खुसी व्यक्त गर्दछु, आभार प्रकट गर्दछु र फेरि पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निर्वाचनमा सहभागी हौँ, निर्वाचनलाई सफल पारौँ। धन्यवाद सबैलाई, नमस्कार। आदरणीय दर्शकहरू, आज हामीले वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनको सन्दर्भमा निर्वाचनको तयारी, निर्वाचन आयोगले गरेको सम्पूर्ण तयारीका विविध पक्षहरू, लोकल इलेक्सन अरू इलेक्सनभन्दा किन डिफ्रेन्ट पनि छ, लोकल इलेक्सनमा लोकल लेभलका पिपुलहरूले, मतदाताहरूले कसरी सहभागिता जनाउनु जरुरी छ, सहभागिता जनाइसकेपछि मतदाताहरूले मतपत्रमा मतदान दिइरहँदा कस्ता उम्मेदवारहरू जसले आचार संहिता उल्लङ्घन नगरेका हुन्, आचार संहिता उल्लङ्घन गर्ने उम्मेदवारहरूले तपाईँको पक्षमा तपाईँको बाटोघाटो, तपाईँका समस्याहरू कसरी समाधान गर्लान्, त्यो सबै कुरा 4 पटक सोचेर राम्रो स्थानीय तहलाई विकसित बनाउने, समृद्ध बनाउने, स्थानीय जनताका भावनालाई आफ्नै समस्या ठानेर अगाडि बढाउने त्यस्तो किसिमको उम्मेदवारलाई छान्नुहोस्। यो छान्ने अवसर पनि हो। यो ठुला सन्देशहरू प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग पायौँ। आजको कार्यक्रम यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।